नमस्कार, यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म ससे नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तीनै तहको निर्वाचनमा एमाले बहुमत ल्याउने ओलीको दावी। मतपत्र च्यातेर निर्वाचन जित्ने सपना नदेख्न आग्रह। एमालेको दबावकै कारण निर्वाचनको मिति तोकिएको जिकिर। 16 जिल्लाको अधिवेशन फागुन 13 मा गर्ने कांग्रेसको निर्णय। एमसीसीलाई संसदीय प्रक्रियाबाट टुङ्ग्याउन सुझाव। स्थानीय निर्वाचनमा एक्लै चुनाव लड्नुपर्ने धारणा। एमसीसी परियोजना जसरी पनि पास गर्न शीर्ष नेताहरूलाई अमेरिकाको दबाव, अन्यथा विदेशी सहयोग रोक्ने चेतावनी। एमसीसीकै कारण स्थानीय निर्वाचन प्रभावित हुने आशंका। नेपालमा कोरोना संक्रमण दर घटे पनि मृत्यु दर बढ्दो। एकै दिन 14 संक्रमितको मृत्यु। 18 वर्ष पूरा भएका सबै नागरिकलाई बुस्टर डोज दिने सरकारको तयारी। र 4 देशीय T20 क्रिकेट श्रृङ्खलामा नेपाली ओमानलाई हराए। दोस्रो खेल युएईसँग शनिबार र तेस्रो खेल सोमबार आयरल्यान्डसँग खेल्ने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 3वटै तहको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको छ। पार्टीले तय गरेको स्थानीय तह निर्वाचन प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको शुभारम्भ गर्दै अध्यक्ष ओलीले स्थानीय, प्रदेश र संघीय 3वटै तहको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको हो। उहाँले सत्तारूढ गठबन्धनलाई बत्ती निभाएर वा मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न पनि चेतावनी दिनुभयो। आफ्नो पार्टीले निर्वाचनबाट कसैलाई पनि भाग्न नदिने अध्यक्ष ओलीको भनाइ थियो। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई पत्र लेखेर देशमाथि गम्भीर खेलबाड गरेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले चुच्चे नक्सा प्रयोग गर्ने काम सरकार र सत्तारूढ दलहरूले नगरेर देश र मुलुकको भौगोलिक अखण्डतामाथि खेलबाड गरिरहेको आरोप समेत लगाउनुभयो। एमसीसीका कारण राजनैतिक वृत्त गिजुलिएको लामो समय भयो। सरकारले आगामी वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरे पनि राजनैतिक वृत्त एमसीसीमा नै केन्द्रित छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने पार्टीको चुनावी प्रशिक्षण उद्घाटन गर्दै राष्ट्रिय राजनीतिमा एमालेको धारणा सार्वजनिक गरेका छन्। एक रिपोर्ट। स्थानीय निर्वाचनको मिति घोषणासँगै सिङ्गो मुलुक निर्वाचनमा केन्द्रित हुनुपर्ने हो। तर यति बेला एमसीसी प्रकरणले देशको राजनीतिक क्षेत्र तातेको छ। एमसीसी पास गरेर मात्र जनतामा जाने कांग्रेसको दाउ छ भने अन्य सत्ता घटक दल चुनावपछि मात्र एमसीसीलाई अगाडि बढाउने मनस्थितिमा छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने चुनावी तयारीमा जुटेको छ। शुक्रबार पार्टीको केन्द्रीय कार्यालय थापाथलीमा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव लक्षित स्थानीय तह निर्वाचन प्रशिक्षण तथा अभिमुखीकरण प्रशिक्षण कार्यक्रमको भर्चुअल उद्घाटन गरे। सो क्रममा झन्डै 2 घण्टा लामो भाषण गरेका ओलीले राष्ट्रिय राजनीतिका विभिन्न मुद्दाहरूमा आफ्नो धारणा सार्वजनिक गरे। अझ भनौं, ओली कार्यकर्ता माझ पार्टीको चुनावी योजना भन्दा पनि राष्ट्रिय मुद्दामा बढी केन्द्रित बने। सदन र सडकदेखि आम सर्वसाधारणमा समेत पेचिलो र चासोपूर्ण बनेको एमसीसीकै कारण बढेको विदेशी हस्तक्षेप, ओह्रालो लागेको अर्थतन्त्र, असन्तुलित परराष्ट्र नीति लगायतलाई प्रतिपक्षले आफ्नो एजेन्डा बनाएका छन्। सरकारले यसै मौकामा हामी निर्वाचनको तयारीतिर लाग्ने उनीहरूले देश हित विरुद्धका अरू काम कारबाही, अन्तर्राष्ट्रिय सम्बन्ध अरू बढी बिगार्ने जस्ता काम अथवा अर्थतन्त्रलाई अरू बढी बिगार्ने काम, अनियमितता, बेठिटी र कुशासन अरू बढी अगाडि बढाउने काम जस्ता कामहरू गर्न नपाउन् भन्ने कुरातिर पनि हामी तराप पारेका छौँ।
उनले न्यूनतम साझा कार्यक्रममा समेत एमसीसी बारे उल्लेख नगरेको भन्दै एमसीसी बारे आफूले गठबन्धनलाई प्रश्न गर्दा समेत जवाब नमिलेको प्रस्ट्याए। सत्ता गठबन्धनले एमसीसीका बारेमा अत्यन्तै गैर जिम्मेवार र दुई जिब्रे चरित्र देखाएर देशलाई गम्भीर सङ्कटमा पुर्याएको ओलीको आरोप छ। राष्ट्रलाई गम्भीर कूटनीतिक अप्ठ्यारोमा फसाउँदै गएको छ, अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्दै बिथोल्दै गएको छ र हाम्रो भू राजनीतिक अवस्थाप्रति गैर जिम्मेवार र अत्यन्तै खेलबाडपूर्ण ढङ्गका क्रियाकलाप र गतिविधिहरू गरिरहेको छ। अरूसँग अर्कै खालको कुरा गर्छन्, जनतासँग अर्कै खालको कुरा गर्छन्, पार्टीभित्र आयो अर्कै खालको कुरा गर्छन्। यस प्रकारको अत्यन्तै गैर जिम्मेवार धोकापूर्ण दुई जिब्रे पार्टी विभाजन भएर आफ्नो बाटोमा अघि बढेका माधव नेपाल र प्रचण्डलाई केपी ओलीले गाली नगर्ने कुरै भएन। माधव र प्रचण्डको बोली र व्यवहार नै उल्टो भएको आरोप ओलीले लगाए। गठबन्धन सरकार बनेको 7 महिना देशको महत्त्वपूर्ण समय बर्बाद भएको ओलीले बताए। प्रचण्ड माधव प्रवृत्ति नै आजको वामपन्थी आन्दोलनको खराब पक्ष हो, जसलाई पराजित गर्न सक्नुपर्छ। भन्दा वामपन्थी भन्ने, क्रान्तिकारी भन्ने, एकीकृत भइसकेको पार्टीलाई फुटाएर छोड्ने, आफ्नो सरकार ढाल्ने अनि प्रतिगामी क्रियाकलापबाट, अनुचित बाटोबाट, अवांछित क्रियाकलापबाट एउटा अवैध असंवैधानिक यस्तो सरकार न गाउँमा जन्मियो न अस्पतालमा जन्मियो। आफ्नो दबावका कारण सरकारले निर्वाचनको मिति घोषणा गरेको एमालेको दाबी छ। तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नुपर्ने दबाव सरकारमा छ। यद्यपि पेचिलो बन्दै गएको एमसीसी साथै दलहरूभित्रको आन्तरिक द्वन्द्वका कारण चुनाव तोकिएकै मितिमा हुनेमा भने शङ्का कायमै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेपाली कांग्रेसको बाँकी 16 जिल्लाको अधिवेशन फागुन 13 मा हुने भएको छ। कार्य सम्पादन समितिको बैठकले अधिवेशन हुन बाँकी जिल्लाबारे आवश्यक निर्णय लिन आग्रह गरे बमोजिम केन्द्रीय निर्वाचन समितिले फागुन 13 मा 16 जिल्लाको अधिवेशन गर्ने निर्णय गरेको हो। कांग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेका अनुसार समितिको आज बसेको बैठकले 16 जिल्लामा कार्य समितिको निर्वाचन फागुन 13 गते गर्ने निर्णय गरेको जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमसीसीका विषयमा राजनीतिक दलहरूबीच सहमति नभए पनि संसदीय प्रक्रियाबाट निकास दिनुपर्ने बताउनु भएको छ। आज पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आफ्नो लिखित धारणा राख्दै डाक्टर कोइरालाले एमसीसीलाई सम्भव भए राजनीतिक दलहरूको सहमतिबाट र सहमति नभए संसदीय प्रक्रिया मार्फत निकास दिनुपर्ने बताउनु भएको हो। नेता कोइरालाले आगामी स्थानीय तहको निर्वाचनमा कांग्रेसले एक्लै चुनाव लड्ने पनि बताउनु भएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्ने अधिकांश नेताहरूले निर्वाचनमा एक्लै चुनाव लड्नुपर्ने सुझाव दिएका छन्। कि अब हामी आफ्नै अस्तित्व जोगाउनु पर्छ, हामी कोही अर्को पार्टीसँग नमिलेर हामी जानुपर्छ। अब बाँकी समाचार। एमसीसी पास गर्न कूटनीतिक दबाव बढाइरहेको अमेरिकाले फागुन 16 भित्र अनुमोदन नगरे नेपाल नीति पुनर्विचार गर्ने बताएको छ। उपाध्यक्ष सुमार राजदूत वेरी समेत दबावका लागि सक्रिय भइरहेका बेला सहायक विदेश मन्त्री डोनाल्ड लुल नै यस्तो चेतावनी दिएका हुन्। आखिर अमेरिकाले नेपालको के कस्ता सहयोग रोक्न सक्छ र त्यसको प्रभाव कस्तो पर्छ? एक रिपोर्ट। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षरित पत्रको मिति नजिक्दै गर्दा अमेरिकाले एमसीसी पास गर्न दबाव बढाएको छ। अमेरिकाको दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लुले बिहिबार बिहान नेपालका प्रमुख 3 दलका नेतालाई फोन गरेर सम्झौता अनुमोदन गर्न अन्तिम आग्रह गरेका छन्। उनले फागुन 16 भित्र अनुमोदन गर्न र नगरे नेपाल नीति पुनर्विचार गर्ने चेतावनी दिएका हुन्।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर एमसिसी बारे नकारात्मक निर्णय भए चिनिया प्रभाव छ भन्ने आफूहरूले बुझ्ने पनि लुले प्रश्न पारेका थिए। तर यथास्थितिमा एमसिसी पास गराउन नहुने पक्षमा रहेकाहरू भने अमेरिकाले नेपालको राजनीतिक अवस्था बुझिदिनुपर्ने बताउँछन्। अब नेपालको जटिलतालाई त बुझ्नु पर्यो नि, राजनीतिक जटिलता कति गाह्रो हुन्छ भन्ने कुरा त अमेरिकाले बुझ्नु पर्दैन। राजनीतिको बारेमा हामीले सिकाउनु पर्छ अमेरिकालाई। पोलिटिकल सर्कलमा बसेर छलफल गरेर नेपालको हित केबाट हुन्छ भन्ने कुरामा एउटा साझा निष्कर्षमा पुगेर गरे हुँदैन थियो। परराष्ट्र नीतिको मामिलामा एक ठाउँमा बस्न सक्दैनन् साझा धारणा बनाउनको लागि। सुरक्षा नीतिको बारेमा एक ठाउँमा बस्न सक्दैनन् राष्ट्रिय सुरक्षा नीतिको बारेमा साझा धारणा बनाउनलाई। यो त हाम्रो विडम्बना हो। हेर्नुहोस्, यसअघि पनि अनुमोदनमा ढिलाइ भएको भन्दै लुले गत मङ्सिर 1 देखि 3 गते नेपाल भ्रमण गरेर नेता तथा अधिकारीहरूसँग संवाद गरेका थिए भने भदौ 24 देखि 28 गतेसम्म एमसिसी उपाध्यक्ष फातिमा सुमार काठमाडौँ आएकी थिइन्। त्यस्तै 4-5 महिनामा एमसिसी पास गराउने भनेर गरिएको प्रतिबद्धता पत्रमा भनिएअनुसार काम अघि बढाउन फेब्रुअरी 3मा पत्र पठाएको अमेरिकाले त्यसपछि पनि प्रधानमन्त्री देउवालाई 5 बुँदे चेतावनी पठाएको थियो। जुन दबाब बुझेको कङ्ग्रेसले भने यसलाई आफ्नो भविष्यसँग समेत जोडेको छ। फलत जसरी हुन्छ पास गराउने दाउमा कङ्ग्रेस देखिएको हो। यसमा चाहिँ नेपालको अर्थ मन्त्रालय अर्थ सचिव, नेपालको सरकारको होइन अमेरिकी सरकारको हो अर्थ सचिव, उसको नेतृत्वको संयन्त्रले सम्पूर्ण कार्यान्वयन गर्छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ। कुन अनुदान सहयोगमा यहाँ चाहिँ के छ भनेदेखि हाम्रो आफ्नो के अरे अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ भनेपछि यसलाई पनि एकदम चाहिँ के छ भने देशको हितमा छैन। नेपालको प्रधानमन्त्री चाहिँ नेपालको प्रधानमन्त्री हो कि विदेशको हितको सेवा गर्ने प्रधानमन्त्री के हो? कस्तो खाले प्रश्न हो यो? चाहिँ के यो राष्ट्रियताको ठेकेदारी कसैले चाहिँ के छ भने लिएको छ? एमसिसी पास नभए युएसएड मार्फत आउने सहयोग, भ्याक्सिन, शिक्षा, स्वास्थ्य, गरिबी निवारण जस्ता विषयमा आइरहेको सहयोगमा प्रभाव पार्न सक्ने अमेरिकी सङ्केत छ। विशेषतः विश्व बैंक, एसियाली विकास बैंक लगायतका अमेरिका निकट संस्थाहरूले गर्दै आएको सहयोगमा प्रभाव पर्ने सम्भावना छ। त्यस्तै अमेरिकासँग सहकार्य गर्दै आएका युरोपेली राष्ट्रले लिन सक्ने अडान पनि नेपालका लागि प्रत्युत्पादक बन्न सक्छ। युएई लगायतका राष्ट्रहरूसँग जोडिएको श्रम बजारमा अमेरिकी निर्णयको प्रभाव देखिने सम्भावना देखिन्छ। शान्ति सेनाका रूपमा नेपाली सेनाले गरेका कामको चौतर्फी प्रशंसा भइरहे पनि अमेरिकाकै कारण प्रभाव पर्ने त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। साथै भुटानी शरणार्थीलाई रोक्ने सम्मको चेतावनी अमेरिकाले दिएको बुझिएको छ, जसलाई नकार्न नसकिने जानकारहरू बताउँछन्। अब भारत र चीन मिल्दाखेरि के भयो, उनीहरूलाई व्यापार गर्न सजिलो हुँदाखेरि हाम्रो पश्चिम नि हाम्रो जुन चुच्चे नक्साको ठाउँबाट लिपु लेकबाट उनीहरूले बाटो बनाउँछौँ भने बाटो बनाइ पनि सके। यस्तो काम गर्दाखेरि हामीप्रति अन्याय भयो भन्दाखेरि अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि कहाँ जाने त? अब नेपाल एज अ कन्ट्री स्ट्रङ रूपमा जानलाई पनि अमेरिकाको सपोर्ट, समर्थन र अमेरिकाले पनि रिकगनाइज गरेको कन्ट्री हुनुपर्छ। त्यसको लागि चाहिँ नि अमेरिकाले जुन अहिले एक हिसाबले धम्की तर एक हिसाबले उनीहरूले चेतावनी जुन दिएको छन् त्यो कुरामा राजनीतिक नेतृत्वले अलि सिरियसली नै सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र त्योभन्दा पनि चिठी लेखेरै अब 4-5 महिनापछि हामी पास गर्छौँ भनेर चिठी लेखेर पहिला चाहिँ गर्ने, त्यसलाई त उनीहरूले ठुलो धोकाको रूपमा हेर्छन्, ठुलो बदमासीको रूपमा हेर्छन्, नैतिक पतनको रूपमा हेर्छन्। त्यो कुरा चाहिँ गलत भयो जस्तो लाग्छ मलाई। एमसिसीको विषयले आगामी दिनमा अमेरिका नेपालको सम्बन्ध पहिले जस्तो नबन्ने पक्का जस्तै छ। अर्थात् इरान, उत्तर कोरिया या अफगानिस्तानकै जस्तो व्यवहार खेप्नुपर्ने अवस्था नआए पनि नेपालप्रतिको अमेरिकी दृष्टिकोण यसअघिको जस्तो रहने छैन। त्यसो भन्दैमा एमसिसी पास नै गराउनुपर्छ भन्ने तर्क होइन, तर विभिन्न चरणमा सम्झौता गर्ने अनि आफैले गिजोलेर अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने छुट पनि नेतृत्वलाई हुँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नारायणघाट बुटोल सडक खण्डमा डिपिआरमा उल्लेख गरिएको भन्दा बढी रुखहरू काटिएकाले गलत आँकडा पेश गर्ने रुख काट्न स्वीकृति दिनेहरूमाथि छानबिन गर्न संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रतिनिधि समितिको शुक्रबारको बैठकले नारायणघाट बुटोल सडक खण्डमा दुवै प्याकेजमा डिपिआरमा उल्लेख गरिए भन्दा बढी रुख काट्नेहरूमाथि छानबिन गरी प्रतिवेदन पेश गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। आयोजनाको काम नै प्रभावित हुने गरी गलत आँकडा पेश गरिएको समितिको ठहर छ। त्यसैगरी बैठकले छिमेकी राष्ट्रहरूबाट नेपाल प्रवेश गर्ने ठूला मालवाहक सवारी साधनले निर्धारित मापदण्ड र सडकको क्षमताभन्दा बढी मालवाहक वस्तु बोके नबोकेको सम्बन्धमा प्रवेश नाकामै परीक्षण गर्नका लागि नीतिगत व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 1128 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसार 17,447 जनाको PCR परीक्षण गर्दा 666 जना र 3,542 जनाको एन्टिजेन परीक्षण गर्दा 462 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 2215 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। सरकारले 18 वर्ष उमेर पूरा भएका सबैलाई बुस्टर डोज दिने भएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गरेको कार्य प्रगति विवरण सार्वजनिक गर्दै 18 वर्ष उमेर पूरा भएका सबैलाई बुस्टर डोज दिने बताउनु भएको हो। 2078 माघ 27 गतेदेखि 18 वर्ष उमेर पुगेका सबैलाई बुस्टर डोज प्रदान गर्ने निर्णय भइसकेको उल्लेख गर्दै उहाँले फागुन 1 गतेबाट दोस्रो डोज लगाएको कार्डको आधारमा बुस्टर डोज लगाउन पाउने बताउनुभयो। 65 वर्षभन्दा माथि उमेर समूह, वृद्ध रोगी एवं फ्रन्टलाइनर्स लक्षित गरी बुस्टर डोज भ्याक्सिन प्रदान गरिँदै आएकोमा मिति 78 माघ 27 गतेको हाम्रो खोप सल्लाहकार समितिको निर्णय अनुसार 18 वर्ष उमेर पुगेका सबै बुस्टर डोज लाउन योग्य भएका अर्थात् 6 महिना नागेका, दोस्रो खोप लिएको 6 महिना नागेका सबैलाई नै बुस्टर डोज दिनेको निर्णय गरेकोमा यहाँहरूलाई चाहिँ नि म के अवगत गराउन चाहन्छु भने फागुन 1 गतेदेखि 18 वर्ष उमेर नागेका 6 महिना खोप लगाएको नागेकाहरूले बुस्टर डोज सबैले लगाउन सक्नुहुन्छ। मन्त्री खतिवडाले हालसम्म 4,65,70,720 खोप प्राप्त भइसकेको र 3,48,25,601 मात्रा खोप लगाइसकिएको बताउनुभयो। तुलसीपुर उपमहानगरपालिका 5 को इरम फुटवेयर जुत्ता चप्पल गोदाम आग लागे हुँदा 5 जनाको मृत्यु भएको छ। 1 जना घाइते भएका छन्। तुलसीपुर उपमहानगरपालिका 5 लाइनमा रहेको इरम फुटवेयर जुत्ता चप्पल गोदाम रहेको 4 तले घरमा आग लागे हुँदा 5 जनाको मृत्यु भएको हो। आगलागीमा परेर 1 महिला, 2 पुरुष र 2 बालबालिकाको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। मृतक र घाइतेहरूको शव राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको प्रहरीले जनाएको छ। आज बिहान 2 बजेदेखि लागेको आगो नियन्त्रणमा आएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। अब बाँकी समाचार। सरकारले दुधको मूल्य वृद्धि गरेसँगै उपभोक्ता मात्रै होइन निजी डेरी उद्योगहरूले पनि आपत्ति जनाइरहेका छन्। निजी संस्थानहरूले अबका दिनमा दुग्ध विकास संस्थान सँगसँगै जान नसक्ने भन्दै आक्रोश पोखेका छन्। नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले दुग्ध विकास संस्थानले कायम गरेको दूधको उपभोक्ता मूल्य नमान्ने बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दुई संघले दुग्ध विकास संस्थानले कायम गरेको दूधको उपभोक्ता मूल्य नमान्ने बताएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले डिडिसीले आफै सम्मिलित भएर गरेको निर्णयलाई लत्याएको भन्दै अब नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघ आफ्नो ढंगबाट अघि बढ्ने बताए। उनले अबका दिनमा एसोसिएसन र डेरी उद्योग संघ आफ्नो ढंगबाट अघि बढ्ने बताए। उनले अबका दिनमा आफूहरू दुग्ध विकास संस्थानसँग सँगै जान नसक्ने र किसानहरूलाई संस्थानको भन्दा 2 रुपियाँ बढी दिने र उपभोक्तासँग 10 रुपियाँ बढी लिने बताए। संस्थानले अस्ति एकतर्फी चाहिँ तपाईको 9 रुपियाँ उपभोक्ता मूल्य भनेर बढाइदिँदाखेरि हामी डेरी उद्योगीहरू एकदम मर्माहत अवस्थामा रह्यौँ र हामीले के भन्यौँ भने अब हामीले दुग्ध विकास संस्थान घाटा पर्दाखेरि राज्यसँग अनुदान आदि इत्यादि लिएर सर्भाइभ हुने, हामीले त हाम्रो प्राइमेरी पुँजी इन्भेस्ट गरेर सञ्चालन भएको इन्डस्ट्री चलाउन सकिएन भने त हामीलाई त एकदम चाहिँ तपाईँको कठिन हुन्छ भन्ने हिसाबले अब दुग्ध विकास संस्थानको पछि लाग्यो भने
हुँदैन, हामी हाम्रो हिसाबले अगाडि बढ्नुपर्छ। त्यस्तै व्यवसायी सुमित केडियाले दुग्ध विकास संस्थानलाई मानेर अघि बढे पनि पछिल्लो निर्णयलाई स्वीकार्न नसकिने बताए। उनले संस्थानको पछिल्लो निर्णय व्यावहारिक नभएको भन्दै यो दुग्ध क्षेत्रको लागि राम्रो नभएको भन्दै आक्रोश पोखे। विकास संस्थानलाई चाहिँ जहिले पनि हामीले एउटा अभिभावक मान्दा पनि यो पालि जुन किसिमको एउटा निर्णय दुग्ध विकास संस्थानबाट चाहिँ हुनुभयो, यो मेरो विचारमा एउटा दुग्ध क्षेत्रको लागि चाहिँ यो राम्रो होइन भन्ने एउटा अभिप्रायको साथ चाहिँ नेपाल डेरी एसोसिएसन र डेरी उद्योग सङ्घले चाहिँ यो संयुक्त पत्रकार सम्मेलन गर्न हामी बाध्य किन भयो भने आज पनि हामीले यो पत्रकार सम्मेलन नगरिदिएको भए चाहिँ यो क्षेत्र अझै पनि अप्ठ्यारोमा पर्न सकिन्थ्यो कि भन्ने आशयले चाहिँ हामीले यो पत्रकार सम्मेलन गर्यौं। त्यस्तै अर्का व्यवसायी अरनिको राज भण्डारीले दुग्ध विकास संस्थानको निर्णय अव्यावहारिक भएको र यसकै कारण किसानहरू फस्टाउन नसकेको बताए। उनले अब निजी क्षेत्रले यसको नेतृत्व गरेर अघि बढ्ने र किसानहरूलाई उचित मूल्य दिने जिकिर गरेका छन्। यो दुग्ध विकास संस्थान आज दुग्ध विकास संस्थान जस्तो भएको यस्तै अव्यावहारिक निर्णय गर्नाले हो। यो र दुग्ध किसानहरू आज फस्टाउन नसकेका कारण यस्तै अव्यावहारिक निर्णय गरेको हो। अब निजी डेरीले यसको नेतृत्व गर्छ र किसानहरूलाई हामी एउटा भनौँ न इन्टरनेसनल लेभलको किसानमा कसरी पुर्याउने भने हामी उहाँहरूलाई अब दोहोऱ्याउँछौँ। दुग्ध विकास संस्थानले केही दिन अघि मात्रै कच्चा दुधको मूल्यमा 9 रुपियाँ वृद्धि गरी शुक्रबारदेखि लागू हुने जनाएको थियो, जसको विरोधमा निजी दुग्ध संस्थानहरू उभिएका छन्। पशुपतिनाथ मन्दिर आजदेखि भक्तजनका लागि खुल्ला गरिएको छ। कोरोना भाइरसको तेस्रो लहरका कारण माघ पहिलो हप्तादेखि बन्द रहेको मन्दिर जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशअनुसार खुल्ला गरिएको हो। विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गरेर आजदेखि पशुपतिनाथ मन्दिर खुल्ला गरिएको कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताउनु भयो। मन्दिर आजदेखि खुले पनि विशेष पूजा भने शनिबारदेखि सुरु हुने उहाँले बताउनु भयो। अब पालो अर्थ समाचारको। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचकमा 75.18 अङ्कले गिरावट आएको छ। गत साताको बिहीबार अन्तिम कारोबारको दिन नेप्से परिसूचक 106.82 अङ्कले बढेर 2876.74 बिन्दुमा पुगेको थियो। यो साता 5 दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन बजार ओह्रालो लाग्दा 1 दिन मात्रै वृद्धि भएको हो। एक रिपोर्ट। यो साताको 5 दिनको कारोबारमा नेप्से परिसूचक 75.18 अङ्कले गिरावट आएर 2801.56 बिन्दुमा पुगेको छ। यो साताको 5 दिनको कारोबारमा नेप्से परिसूचक 75.18 अङ्कले गिरावट आएर 2801.56 बिन्दुमा पुगेको छ। अघिल्लो साता 106.82 अङ्कले बढेको नेप्से परिसूचक यो साता भने 75.18 अङ्कले गिरावट आएको हो। साताको पहिलो कारोबारको दिन आइतबार नै नेप्से परिसूचकमा गिरावट आएको थियो। आइतबार नेप्से 40.57 अङ्क घटेर 2836.17 बिन्दुमा झरेको थियो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 7.73 अङ्क घटेर 531.92 बिन्दुमा झरेको थियो भने फ्लोट इन्डेक्स 2.8 अङ्क र सेन्सेटिभ इन्डेक्स 2.4 अङ्क घटेको थियो। आइतबार कारोबारमा आएका 228 कम्पनीको 1,06,51,000 किता शेयर 5,83,64,14,14,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। तर आइतबार 40 अङ्क बढीले गिरावट आएको नेप्से परिसूचक सोमबार 15.69 अङ्कले बढेर 2851.86 बिन्दुमा पुगेको थियो। सोमबार कारोबारमा आएका 224 कम्पनीको 95,12,580 किता शेयर 5,02,20,17,181 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो।
सोमबार कारोबारको दिन 15.69 अङ्क बढेर बन्द भएको नेप्से मङ्गलबार भने 16.30 अङ्क घटेर 2835.58 बिन्दुमा झरेको थियो। मङ्गलबार नेप्से परिसूचक ओह्रालो लागे पनि कारोबार रकम भने बढेको थियो। कारोबारमा आएका 230 कम्पनीको 1,20,53,000 किता सेयर 6,28,72,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। मङ्गलबार 16.30 अङ्कले गिरावट आएको नेप्से परिसूचक बुधबार 22.11 अङ्कले घटेर 2813.47 बिन्दुमा झरेको थियो। बुधबार कारोबारमा आएका 223 कम्पनीको 65,20,000 किता सेयर 3,47,11,09,000 रुपैयाँको खरिद बिक्री भएको थियो। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक 11.96 अङ्कले घटेर 2,801.56 बिन्दुमा झर्यो। बिहिबार कारोबारमा आएका 227 कम्पनीको 69,50,000 किता सेयर 3,82,95,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भयो। बुधबारको तुलनामा नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने सामान्य वृद्धि भएको हो। बुधबार 3,47,00,00,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। पछिल्लो एक सातामा नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि गिरावट आएको छ। गत साता 1,36,74,00,00,000 रुपैयाँले वृद्धि भएको लगानीकर्ताको सम्पत्ति यो साता भने 1,05,73,00,00,000 रुपैयाँले गिरावट आएको छ। गत बिहिबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 40,65,37,00,00,000 रुपैयाँ रहेको थियो। यो साता 1,05,73,00,00,000 रुपैयाँले सम्पत्ति घटेर 39,59,64,64 रुपैयाँमा पुगेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनको परिवार नियोजन सङ्घले अविवाहित मानिस र वयस्कका कारण हुने भ्रूण हत्या नियन्त्रण गर्ने भएको छ। अनैच्छिक र अप्रत्याशित गर्भधारण रोकेर राष्ट्रिय उर्वरता र सार्वजनिक स्वास्थ्य रक्षा गर्ने उद्देश्यले सरकारले पछिल्लो कदम चालेको हो। चिनिया सञ्चार माध्यमका अनुसार पछिल्लो पहल अविवाहित जोडी बीच हुने असुरक्षित गर्भधारणलाई रोकथाम गर्ने परिवार नियोजन सङ्घको लक्ष्यसँग मेल खाने बताइएको छ। चीनको यो योजनालाई लिएर सामाजिक सञ्जाल बहस र विरोध बढेको छ। सरकारले ल्याएको पछिल्लो योजनामा चिनिया परिवारहरूलाई एकभन्दा बढी सन्तान जन्माउन आह्वान गरिएको छ। जन्मदरमा कमी र बढ्दो वृद्ध जनसङ्ख्याका कारण सरकारले दम्पतिलाई सन्तान जन्माउन उत्प्रेरणा दिँदै आएको छ। अब पालो खेल समाचारको। 4 देशीय T20 क्रिकेट सिरिज अन्तर्गत नेपालले पहिलो खेलमा आयोजक ओमानमाथि 6 विकेटको जित हात पारेको छ। अल अमिरात क्रिकेट ग्राउन्डमा 136 रनको लक्ष्य नेपालले निर्धारित 20 ओभरको 3 बल बाँकी छँदा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 73 रन जोडे। दिपेन्द्रको T20मा सर्वाधिक रन हो। यसअघि उनले 60 रन बनाएका थिए। आरिफ शेखले 25, आसिफ शेखले 14, ज्ञानेन्द्र मल्लले 13, प्रदीप ऐरीले 4 तथा शरद भिश्वाकरले जोडे। ओमानका कलिमुल्लाहले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ओमानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 135 रन जोडेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। तिनी तहको निर्वाचनमा एमाले बहुमत ल्याउने ओलीको दावी। मतपत्र च्यातेर निर्वाचन जित्ने सपना नदेख्न आग्रह। एमालेको दबावकै कारण निर्वाचनको मिति तोकिएको जितिएको। 16 जिल्लाको अधिवेशन फागुन 13मा गर्ने कङ्ग्रेसको निर्णय। एमसिसीलाई संसदीय प्रक्रियाबाट टुङ्ग्याउन सुझाव। स्थानीय निर्वाचनमा एक्लै चुनाव लड्नुपर्ने धारणा। एमसिसी परियोजना जसरी पनि पास गर्न शीर्ष नेताहरूलाई अमेरिकाको दबाव। अन्यथा विदेशी सहयोग रोक्ने चेतावनी।
एमसीसीकै कारण स्थानीय निर्वाचन प्रभावित हुने आशंका। नेपालमा कोरोना संक्रमण दर घटे पनि मृत्युदर बढ्दो। एकै दिन 14 संक्रमितको मृत्यु। 18 वर्ष पूरा भएका सबै नागरिकलाई बुस्टर डोज दिने सरकारको तयारी। र 4 देशीय T20 क्रिकेट श्रृङ्खलामा नेपालले ओमानलाई हरायो। दोस्रो खेल युएईसँग शनिबार र तेस्रो खेल सोमबार आयरल्यान्डसँग खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।